हुन्छ। देश बनाउने तरफ हो र धुर्मुस सुन्दरीसँग हामी साथ मिलेर देश चाहिँ जसरी भए नि अगाडि बढाउने हो र नेताहरूलाई पनि सिकाउने हो। खोक पुसको थियो अनि यसको सारीले चाहिँ बार लगाएर बसे भित्र अनि परार ओछ्याएर सुत्थे उनीहरू। अहिले कति राम्रो भइरहेछ, उनीहरूलाई कति सुविधा भइरहेछ, हामीलाई पनि यस्तै सुविधा आउन भनेर हामी कस्तो खुसी भइरहेछ। भगवान् तपाईँको चाहिँ कृष्ण कहाँ सुधामा जानुभएको थियो अरे, गरिब सुधामा, अनि कृष्णले के दिलान् कि दिलान् भनेर आश्चर्य दिनु भएको थियो अरे। पछि गाउँमा पुग्दाखेरि यस्तै भइसकेको थियो अरे कि पुरै गाउँ, अनि कृष्णले सुधामाले आफ्नो घर चिन्नु भएको थिएन अरे। अहिले हिजोका मुसो टोलदेखि अहिले आयो भने यो साँच्चै मुसो टोल हो र हुन्छ। नयाँ घर कसले बनाइदिएको थाहा छ? धन्यवाद भन्न चाहन्छु। राम्रो बनियो, झोप्रो घर थियो हाम्रो, अहिले यस्तो राम्रो घर छ हाम्रो लागि। उहाँहरू भगवान राम र सीताको जोडीमा आउनुभयो, अब चाहिँ हाम्रो लागि उही भगवान हो, उही राम सीतै नै हो। अब हामी शिक्षित हुँदै गयौँ, हामी परिवर्तन भयौँ, हामी अब काम गर्छौँ, राम्रो हुन्छौँ, राम्रो घरमा पायौँ, हामीले बस्न पायौँ, भाग्यले पायौँ भन्ने कुरा चाहिँ के देखेर 40 लाख सहयोग गर्नुभयो भन्ने कुरा उठाउनु। के देख्नुभयो धुर्मुस सुन्तलीमा त्यस्तो विश्वास गरेर 40 लाख कमाउन सजिलो छैन, पैसा दिन पनि सजिलो छैन, के देख्नुभयो धुर्मुस सुन्तलीमा? मैले गिरान्जौरमा यी बाबु नानीहरूले चाहिँ मैले सुरुमा त्यहाँ गिरान्जौरमा एराउन्ड 10 लाख जतिको डोनेट गरेर त्यसको राम्रो रिबेट पाएँ क्या मैले। अनि त्यो देखेर मैले त्यही गिरान्जौरमै उसले हस्तान्तरण गर्ने बेलामा मैले उसलाई प्रमिस गरेको थिएँ कि तिमीले यति राम्रो गरेका छौ, नेक्स्ट प्रोजेक्ट गर्ने भयो भने म 5 वटासम्मको घर म बनाइदिन्छु आफैले बनाइदिएँ। पछि कस्टको कुरा आउँदाखेरि नियरली अराउन्ड 8 लाखको समथिङको भएपछि ल ठिक छ 5 वटा घरको मैले दिन्छु भनेर त्यसरी गरे हो। तर एउटा सोच के हो भने नि 601 जनामा आउनुपर्ने सोच यी 2 बाबु नानीमा आयो क्या। त्यो एउटा देशको लागि हामीले पाउने अब के कसरी सम्बोधन गरौँ मैले त्यो चिज पाएको भएर म आफूले पर्सनल्ली आऊ गर ऊ गर, किनभने म विदेशमा बस्ने मान्छे, म आफूले टाइम दिन सक्दिनँ। म जस्तै मान्छे धेरै छन् विदेशमा जसले कि एउटा राम्रो इमान्दार पोइन्ट खोजेको छ देशको सेवा गर्न। हामी विदेशमा बस्छौँ, दिनदिनै रुन्छौँ देशको हालत देखेर, प्रत्येक दिन म मात्र होइन जनरल लेबर पनि रुन्छ, सबैजना रुन्छ। तर यस्तो व्यक्तिहरू पाएको छैन कि गर्न चाहन्छन् उनीहरू पाएको। नमस्कार, म तपाईँहरूकै सीताराम कटेल धुर्मुस। जापानको टोकियोमा यही अप्रिल 30 तारिकका दिन सनराइज प्रोडक्सन प्राउडली प्रेजेन्ट्स धुर्मुस सुन्तली फाउन्डेसनको सहयोगार्थ धुर्मुस सुन्तली साँझमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू ज जसले टिकट काट्नुहुन्छ सिटी एक्सप्रेस मनी ट्रान्सफरको तर्फबाट नेपाल सित्तैमा पैसा पठाउन सक्नुहुनेछ। यो सुनौलो अवसर पनि हो र एउटा पुण्यको अभियान र पवित्र अभियान अन्तर्गत हामी जापान आउँदैछौँ। सम्पूर्ण सहयोगी महानुभावलाई हृदयदेखि उक्त कार्यक्रममा आइदिनका लागि हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु। धन्यवाद, नमस्ते।